रोमन ग्रीक मिथोलॉजी, रोमन ग्रीक मिथोलॉजी अनुसार एउटा कथा छ। एकजना राजा थिए, साइप्रस को राजा, उनी मूर्तिकार पनि थिए। तर त्यो साइप्रस को राजाले बे गरेनन्, किनकि उनले राजा भइसकेपछि बे गर्न अनिवार्य थियो, तर बे गरेनन्, किनकि उनले जसलाई उच्चतम महिला ठानेकी, उच्चतम क्यारेक्टर भएको, चरित्र भएको महिला ठानेकी, आस्था गरेकी, ती महिलाले नै वेश्यावृत्ति गरेको सूचना पाए। त्यसपछि उनलाई केटीहरूमाथि भरोसा टुट्यो, यस्तै रहेछ, गर्दैन म बे, गरेनन्। त्यो राजाको नाम नै पिग्मेलियन। अब बे नगरेपछि फुर्सदै फुर्सद, किनकि बच्चाहरूलाई टाइम दिनु परेन, श्रीमतीलाई टाइम दिनु परेन, अनि राजकाजबाट उब्रिएको टाइम उनले कलामा व्यतीत गर्न थाले। कलामा राजासँग सबै कुरा हुने भएको कारणले, फुर्सद पनि भयो, सबै कुरा पनि हुने भएको कारणले उनले मूर्ति यति राम्ररी गर्न सिके, कालीगढी या मूर्तिकारी यति राम्रो हुँदै गयो कालान्तरमा। र एक दिन उनलाई के लाग्यो भन्नाले, अब मैले बे नगर्ने भइसकेपछि एउटा यति राम्री तरुणीको मूर्ति बनाउँछु म, त्यसैले चित्त बुझाउँछु। अनि आइबोरी, आइबोरी भनेको हात्तीको दाराबाट, उनले हात्तीको दन्तबाट या दन्तमा मूर्ति बनाउन थाले। बडो मेहनतका साथ महिनौ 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 लगाइसकेपछि यति राम्रो मूर्ति बन्यो, यति राम्रो मूर्ति बन्यो, त्यो मूर्ति देखेपछि उनलाई आफै दङ्ग पर्छ, ओहो यस्तै खेती पाए। Can you imagine it? यस्तै केटी पाए म बिहे गरिहाल्छु, नत्र उनलाई केटीहरूसँग भरोसा टुटिसकेको। तर केटी यस्तै राम्री भइदिएको, अद्भुत जिउ, डाल, अनुहार, आँखा, नाक, गाला, सबै संसारको सबभन्दा सुन्दरी भन्दा पनि सुन्दर बनाउन भ्याए उनले। त्यसकारण उनलाई भित्रैबाट त्यो राजालाई यस्तै श्रीमती भन्ने बार बार आउँथ्यो। अनि उनीहरूको देवी एफ्रोडाइजियाकलाई प्रार्थना गर्ने एउटा पर्व पर्छ, अनि त्यो पर्वबाट उनले भगवान्सँग, देवीसँग के प्रार्थना गर्ने भने, भगवान् यस्तै श्रीमती, योभन्दा कम नहोस्, यस्तै श्रीमती चाहियो भगवान्, अरू मसँग त सबै छ, अरू मसँग सबै छ, अरूले बनाएका यो केटीहरूसँग मेरो भरोसा टुटिसकेको छ भगवान्, तर मैले बनाएको यो आइबोरी, यसमाथि कुँडिएको जुन महिलाको मूर्ति हो, यतिको पाइदियो भने भगवान् म बिहे गरिहाल्छु। अब दिनदिनै प्रार्थना गर्ने, दिनदिनै आशा गर्ने देवीसँग। अनि एक दिन उनी राजकाज सबै सकाएर रा, अब मूर्ति त बनिसक्यो, त्यो आफ्नो मूर्ति, आइबोरीको मूर्तिको ओठमा चुप्पा किस गर्छन्, तातो भएर आउँछ। मूर्तिको त तातो हुँदैन, त्यो पनि आइबोरी, चिसै हुन्छ, हुनुपर्ने, के उनले मुवाई खाएको, ओठ त तातो भएर आउँछ, एकछिनमा रातो भएर आउँछ, ओठ त रातो हुन्छ, त्यसपछि फेरि मुवाई खान्छन्, त्यसपछि त पुरा आइबरी बिस्तार बिस्तारै कमलो हुँदै जान्छ, कमलो हुँदै जान्छ, अनि यही चुम्बन सँगसँगै पुरा शरीर साँच्चै मान्छेको बनिदिन्छ, र त्यसपछि
अब हेर्नुहोस् उनको दुनिया भरका केटीहरूसँग भरोसा टुटिसकेको, अब यो साक्षात उनले आशा भरोसा गरे, के गरे, देवीको आशीर्वाद मलाई मिल्छ र यस्तै मैले केटी पाउँछु भनेको साँच्चै त्यही केटी धुमधामसँग बिहे गर्यो। बिहे गर्दिनँ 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 भन्दा भन्दै धुमधामसँग बिहे भयो र त्यसबाट बच्चा पनि जन्मियो। यो कहानी हो, यो मिथोलोजी राइट। र यो मिथोलोजीको सन्देश के हो त भने, जुन कुरा म आशा गर्छु र जुन कुरामाथि मेरो अटुट श्रद्धा हुन्छ, अटुट भरोसा हुन्छ, बस त्यही अनुरूप चिज बदलिन्छ। चाहे त्यो इम्पोसिबल देखिने नै कुरा नहोस्, किनकि यो कथामा इम्पोसिबल कुरै देखाएको जान जाँदै तपाईँहरूको सबैको दिमागमा नभए पनि केहीको दिमागमा यो होइन, यो मूर्ति मान्छे कसरी बन्छ, यो आइबरी हात्तीको ढाडबाट मान्छे बन्छ, यो त हुनै नसक्ने कुरा हो। यही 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 हो तपाईँहरूलाई यही जवाब दिनको लागि यहाँ आइबरीमा कुडिएको भनेको मतलब आशा यदि गहिरो छ भने यो असम्भव कुरा सम्भव बन्छ। भरोसा भित्रैदेखि भरोसा जाग्न थाल्यो मान्छेलाई भने त्यो भरोसाले चेन्ज गरिदिँदो रहेछ, असम्भवलाई सम्भव बनाइदिँदो रहेछ। त्यसकारण हात्तीको दन्तबाट साँच्चैको तरुणी निस्के, किनभने भरोसा जो थियो। हो यो लजिकल्ली यो असम्भव कुरा, यो असम्भव कुरा सम्भव हुन्छ भनेर देखाउन खोजेको, बुझाउन खोजेको, सङ्केत दिन खोजेको, सन्देश दिन खोजेको यो कथाको मार्फतबाट। अब यो पिग्मेलियन इफेक्टको एउटा क्वेसन तपाईँहरूमा यो पनि रहन्छ, होइन यो पिग्मेलियन इफेक्टले कसरी काम गर्छ, किनकि यो साइन्टिफिकल्ली प्रुभन कुरा, फेरि कथा त कथा नै भयो, यो कथाकै आधारमा यो असम्भव सम्भव हुन्छ भरोसा गरियो भन्ने भन्ने कथाको आधारमा अब साइन्टिस्टहरू खास गरी मनोवेत्ताहरू जो चाहिँ ज्याकबसन र रोजेन्थल जस्ता मनोवेत्ताहरूले एक्सपेरिमेन्ट गरे र त्यो एक्सपेरिमेन्टबाट के देखियो त भन्नाले, जस्तै स्पोर्ट्समा खेलको मैदानमा ती खेलाडीहरूलाई सुम्पियो अनि के भनियो त भन्नाले, त्यो कोचहरूलाई हाम्रा विद्यार्थीहरू गजबका छन् या हाम्रा खेलाडीहरू अद्भुत क्षमताका छन् खेलाडीहरू एक गजबको भनेर पठाइएपछि त्यो कोच जसले उनलाई कोच गर्छ र ख्याल पनि गर्छ, टुर्नामेन्टमा उनलाई फिडब्याक पनि दिइरहेको हुन्छ, त्यो फिडब्याक दिने तरिका सबै कुरा चेन्ज हुँदो रहेछ। ओहो यो अब्बल दर्जाका, ओहो यिनीहरू गजबका भन्ने कुरा लाग्यो नि कोचलाई या जुन टिचरलाई सुम्पियो, उनीहरूलाई के लाग्यो, यो विद्यार्थी धेरै राम्रो। त्यसपछि टिचरको व्यवहारमा फरक आउने रहेछ, टिचरको व्यवहारमा अथवा कोचको व्यवहारमा, अनि उनीहरूले गोल हान्न साथै गजब गजब तिमीहरू भाइ हामीले पहिल्यै भरोसा त तिमीले गर्छौ किनकि तिमीहरू राम्रै छौ त्यसकारण गर्छौ भन्ने बढी फिडब्याक दिइरहने क्या, अरू रहेछ फिडब्याक त्यसरी नदिने, सामान्यले गरेर ठिकै छ यसो गर्ने, तर यो अब्बल दर्जाको भनिएकोमा या राम्रो भनिएकोमा हो एक्सिलेन्ट भनिएकामा ध्यान जम्मै ध्यान जाने कि कोचको होस् या टिचरको होस्, अनि ध्यान जहाँ बढी जान्छ त्यहाँ ऊर्जा जान्छ, एनर्जी जान्छ, हाम्रो जहाँ ध्यान जान्छ त्यही त ऊर्जा जाने हो। त्यसकारण त्यो कोचहरूको होस् या टिचरहरूको ध्यान जम्मै त्यो राम्रो भनिएका विद्यार्थीहरूमा, यद्यपि राम्रा उनीहरू होइनन्, एउटा स्कुलमा उनीहरू राम्रा होइनन् तर अर्को स्कुलमा उनीहरूलाई राम्रो भनिएपछि राम्रोलाई त बढी ध्यान दिन्छन्। बढी ध्यान दियो भने एउटा फुललाई पनि बढी ध्यान दियो भने लामो समयसम्म फुलिरहँदो रहेछ, ध्यान दिएन भने छिटै सुक्दो रहेछ, यो त सबैले बुझेको देखेको कुरा, त्यस्तै जीवन पनि त्यस्तो हुन्छ, त्यहाँ ध्यान दिनु पर्दो रहेछ राइट। एउटा त्यो साइकोलोजिस्टकै कथा, एकजना पुरुषको प्रसङ्ग योसँग मिल्दोजुल्दो भएकोले उक्काउन चाहन्छु। मेरी श्रीमतीले मलाई माया गर्दैनन्, त्यसकारण म मेरो श्रीमतीले डिभोर्स गर्न चाहन्छु भनेर एकजना मान्छे जान्छ साइकोथेरापिस्ट,
साइकोलोजिस्ट कहाँ, हजुरको सुझाव के छ यसमा? अनि साइकोलोजिस्टले के सोधे भने, भाइ तपाईँको श्रीमतीले तपाईँलाई वास्ता गर्दैन, माया गर्दैन, माया पुगेन भन्ने तपाईँको गुनासो ठिकै हो, तर मेरो एउटा प्रश्न, तपाईँले घरमा गुलाबलाई गुलाब राख्नु भएको छ, गमलामा रोप्नु भएको छ, छ हाम्रो घरमा गुलाब छ, किनकि हाम्रो गाउँमा धेरैले गुलाब लाग्छ रोप्छन्, म हामी पनि रोप्छौँ, अनि त्यो गुलाबमा दिनदिनै पानी दिनुपर्छ पर्दैन? दिनदिनै दिनुपर्छ, दिएन भने के हुन्छ? सुक्छ, फुल्दैन त्यो गुलाब, किनकि हामीले त्यस्तो पनि गरेर हेरेको हो, न पानी दुई चार दिन पुगेन भने सुकेर जाँदो रहेछ, नफुल्ने रहेछ। भाइ एउटा गुलाब भनेको 10-20 रुपियाँमा पाउने एउटा गुलाबको लागि दिनदिनै ध्यान दिनुपर्छ, दिनदिनै पानी दिनुपर्छ। यहाँ त तिम्रो श्रीमतीको कुरा छ, मान्छेको कुरा छ, कि तिमीले दिनदिनै ध्यान दिएको हो? कहाँ ध्यान दिन, दिनदिनै म त अफिसमा व्यस्त हुन्छु। हो त्यसकारण समस्या तिम्रो श्रीमतीको होइन, समस्या तिम्रो। उनलाई डिभोर्स दिने तिमीलाई विचार किन आयो? उसले वास्ता गरेन, किन गरेन भन्नाले तिमीले वास्ता गरेनौ, किनकि तिम्रो ध्यान पुगेन। अब गुलाबलाई त ध्यान पुगेन भने मर्छ भने तिम्रो त श्रीमती हो, त्यसपछि डिभोर्स क्यान्सल भयो। त्यसकारण पिग्मेलियन इफेक्ट भनेको जसमाथि ध्यान दिइन्छ, जसमाथि भरोसा गरिन्छ, तिनीहरू मात्रै फक्रिन्छ, तिनीहरू मात्रै फुल्छ, चाहे असम्भव मान्छे नै किन नहोस्, तिनीहरूले पनि महान काम गर्छ, भरोसा। यही यही थिममा धेरै पुरानो एउटा हिन्दी फिल्म बनेको छ, म तपाईँहरूलाई हेर्नको लागि आग्रह गर्छु, यो एकपल्ट नभए दुईपल्ट हेर्नुहोस्, दो आँखे बाह्र हात। यानि यो फिल्ममा खुखार जेलबाट निकालिएका ती मान्छेहरू, खुखार मान्छेहरू, खत्तम मान्छेहरू, जब एउटा व्यक्तिले उनीहरूमाथि भरोसा गरे, अन्तत उनीहरूलाई सभ्य मान्छे बनाएर छाड्थे भरोसाले। थ्याङ्क यू। अब भरोसा आफ्ना छोराछोरीमाथि, अब भरोसा जोसँग तपाईँ बस्नुभएको छ, छोराछोरी भए आमा बाबामाथि हो, टिचर भए विद्यार्थीमाथि, विद्यार्थी भए टिचरमाथि। त्यो भरोसा छैन भने त्यहाँ एक मिनट पनि नबस्नु, भरोसा छैन भने त्यहाँ एक मिनट पनि नबस्नु, किनकि भरोसा नभएको ठाउँमा बस्दा न तपाईँको कल्याण हुन्छ, न तपाईँसँग बस्ने मान्छेको कल्याण हुन्छ। त्यसकारण के हो भरोसा? भरोसा नभएको ठाउँमा नबस्नु, भरोसा भएको ठाउँलाई नछोड्नु।